पुरै बन्दुक हराएर बस्ने त नि मलाई देखेपछि त रामदाउ बन्दुक देख्दा के को बन्दुक कहिले नदेखेको त्यस्तो बन्दुक त मैले त हेलो हेलो सम्पूर्णमा नमस्कार र आज म धीरला नगरीकन मेरो सम्झिनी धेरै पछि भेट भएको छु अब दुईजनाको कुराकानी के हुन्छ तपाईँहरूले सुनिदिनु होला अब होइन धेरै पछि भेट भएको छ नमस्कार सम्झिनी नमस्ते के छ तपाईँको खबर सब ठिक ठाक छ भर्खर आउनु सम्झिनी चाहिँ युकेबाट आउनु भएको के चाउरी परेको गाला लिएर युके गएको यति राम्री आमामा झल्लाले बलेर आउनु भएको छ के छ यस्तो के हो यसको रहस्य सम्झिने क्रिम पाउडर क्रिम पाउडर लाउने बस्ने खाने कस्तो राम्रो देश त युकेका क्रिम यति राम्री हुनु भएको अन्त आमामा म गएर युकेमा गएर मैले त्यहाँको क्रिम पाउडर म त छुँदा दाग लाग्ला जस्तो हुन्छु होला नि त्यो त भन्न सकिन्न छाला यदि गर्छौँ हुन्छ राम्रो नराम्रो के हाम्रो हो तपाईँको छाला चाहिँ राम्रो थियो मेरो छाला छैन त अब मलाई सुट गर्ने भयो नि त पहिला त्यो गोरो के भन्छ त्यो भनेर खत्तम छाला थियो भुइँसी पनि होइन राको छाला जस्तो तपाईँको छाला जागासँग त मिल्दैन भयो म त मैला पो हो त भुइँसीको जस्तो छाला त्यहाँ गएपछि जेसु त होस् तर पनि मेरो सम्झिने धेरै पछि कति महिना बसेर पाउनु के हो त नि यस्तो के छुचुङ्गो छुचुङ्गो जस्तो लाग्छ अनुहार घरिघरि झन् बिगा के भएको यस्तो सम्झिने के गर्नु पिर पर्छ अब त्यही त हो नि के भयो के भयो त्यो छोडिदिन्न मनको कुरा अब हाँसी मजा गरम भनेर भनिसकेको छु सेकेन्ड पुरानो सेकेन्ड केटाले छोड्यो अब यस्तो केही होइन मेरो त छोडबी छोड छोडबी छोड मिलन जोरन छुटन त भुटन सुतन भइरहन्छ के मेरो कुरा छोडिदिनु न अनि युकेको बसाइ कस्तो भयो नि सम्झिने कस्तो कस्तोले भन्दा पनि मलाई चाहिँ केही नल्याइदिनु भएको पिपल गेरी यो आँखाको गेरी सुनेको अनि त्यस्तो गेडी होइन पिपल गेडी चक्लेट भन्ने हुन्छ नि हो त्यो ल्याइदिएको नम्बर वान हो क्या बर्नको पिपल गेडी चक्लेट चाहिँ युकेको नम्बर वान नम्बर वान साँच्ची तपाईँ युके कि लन्डन पो जानु भएको युके लन्डन भनेको एउटै हो क्या ए तपाईँ अमेरिका अनि युएस भने एउटै हो भन्नुहुँदै हिँड्नुहुन्छ अरे त तपाईँ त के हो कुरो त्यस्तो नभन्नु है लाज हुन्छ अमेरिका युएस एउटै त हो दाजी त्यही त कति राम्रो देश रहेछ नि एउटै एउटै देशको तिनवटा नाम बेलायत युके लन्डन लन्डन हो यहाँको नछुटी गएछ राम्रो भयो त त्यो युले चाहिँ नजानु तपाईँ त अलिकति त्यसको त्यसको भन्न जाने मान्छेले अलि लन्डा सोन्डाकै नभन्नु है जिप्रो बिनाको हार के हार बिनाको जिप्रो भनेको उस्किजान्छ अनि त्यहाँ तपाईँ कता कता घुम्नु भयो त भूमि नि कस्तो त्यो पाल भएको ठाउँतिर पनि भूमि म त यस्तो त हुँदो रहेछ क्या ढुङ्गामा पनि चाहिँ नि पाल हुँदो रहेछ त त्यता पनि जानुभयो मुनि भएको म त निसासेर मर्नु भएन कहाँ जाँदा यत्रो वाङ्छो कसरी निसासी अनि जाँदाखेरि राम्रैसँग जानुभयो आउँदाखेरि राम्ररी मेरो सानै छुट्टै फेरि हो र अनि प्लेनमा जानु भएको होइन कुन एयरलाइन्स कस्तो एयरलाइन्स भन्छ कि त प्लेन लाइक एयरलाइन्स एयरलाइन्स कुन कुन एयरलाइन्स कुटार हो कि के हो कुटार होइन क्वाटर क्वाटर होइन एयरलाइन्स होला के हुन्छ काम दिनु अगा भन्न किन सोध्नु पऱ्यो अनि प्लेनभित्रको अनुभव कस्तो रह्यो त प्लेनभित्र त कत्रो घर जत्रो हेर्नु भेडा बाख्रा पनि लानु मिल्दो रहेछ नि
मैले त एउटा बाख्रो लड जानु पर्ने रहेछ कसरी भनी जस्तो भयो क्या त्यो 7 केजी लान दिँदो रहेछ हातमा अनि 7 केजीको बाख्रो चाहिँ कत्रो हुन्छ त अरे नामले परेको सानो 7 केजी त हजुर 7 केजी भन्दै 8 केजी हो यसो बाख्रो लहर उहाँ चाहिँ यसो लोकल बाख्रो खुवाउँ कि भन्ने इच्छा जागेको छ मिल्दो रहेछ थाहा भएन बुढी मान्छे ए अनि यो केटा जानुभयो अरे कति महिना बस्नुभयो बस्छ नि 2 महिना बस्यो नि 2 महिनामा कति जति कमाउनु भयो त क्या कमाउनु नि अब रमाइलो दर्शक श्रोताको माया हो कमाउने त जे त अरे हामी नेपाललाई नि उस्तै हो पैसा थुप्रो कमिन्छ युकेमा त थुप्रो पाउनु भन्छ नि कमाउनु त अब माया गर्नु कति कमाउनु भयो भन्न मिल्दैन जे गरे सम्झिन तपाईँको जस्तो यस्तो सुन लाउने हिम्मत छैन कि अरू अझै उस्तै छ यहाँ तर पनि के ठिक छ पैसा पनि काट्ने ठाउँमा भनेपछि दर्शकहरूको त्यहाँ बस्ने युकेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको मुया कमाउनु भयो टल्लै मुया त भनी साध्य छैन अनि यति राम्रो मान्छे युके भएको अनि लाउरेहरूले आ नजर लानन् लाउरेहरू त पुरै बन्दुक खराएर बस्ने त नि मलाई देखेपछि त राम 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 डर लाएन बन्दुक देख्दा के को डर कहिले नदेखेको त्यस्तो बन्दुक त मैले त क्याम्पिङ हो कि के भन्नेतिर लथे है अनि लाउरेहरू त दमै बन्दुक तेर सम्झि हेर्नु है म त अब त्यस्तो कहिले नदेखेको बिचरा बिचराहरू दिउँतीमा थियो होला नि त नि त्यही होला सबै बन्दुक है नेपालका जस्तो बन्दुक फुटुफुटु बर्खा त मेरो त सम्म त उडेर होइन त्यो लाउरेहरूको ट्रेनिङ भन्छ ए त्यही त क्याम्पतिर पनि घुम्न जानु भने चाहिँ बन्दुक मात्र कि गोली पनि थियो गोली थोप पनि थियो यत्रो यत्रो थोप पनि थियो भनेको बन्दुक पर्केला जस्तो लागेन तपाईँलाई त्यो गोली पनि थरीको हुँदो रहेछ नि सम्झिदिउँ यस्तो लामो चुच्चो परेको अलिक गोली हुँदो रहेछ त सिधै नाक पर्न हाल्यो भने त भित्रै जान्छ जस्तो लाग्यो क्या मलाई त्यो गोली छेड्छ होइन बिचरा लाउनेहरूले कहाँ त्यसरी एक्कासरी हान्छ नि त तपाईँले हानिदिन्छु त भन्नुभएन भन्नुभएन त्यस्तो हिम्मत के हुनु पर्यो भनेपछि लाउनेहरूले चाहिँ बिहे गर्नु भनेन नि तपाईँलाई भने नि त्यसै भनिसके त मलाई त बन्दुक दिएर छ क्या पट्टिन्छ भनेर होला क्या त्यस्तो बन्दुकले के पट्टिन्छु म फेरि अनि भनेपछि तपाईँ डर लागेन बन्दुक देख्दा पनि मलाई बन्दुक देख्दा के को डर छ नि बरु कहिले नदेखेको सर्पराइदिन चाहिँ भयो मलाई सर्पराइदिन सर्पराइज त्यही त अब लाउरेहरूसँग बन्दुक त भइ नै हाल्छ ड्युटीमा थिएन होला त्यही भएर बन्दुक देख्नु पायो अनि घुम्न घुम्न अनिको घुम्न त्यो लाउरेहरूले घुमाएन नि त कतै कतै यसो सपिङ सपिङ केही गर्दैनन् खोइ एउटा धोला किनिदिएको थियो कुनै के भन्छन् हौ त्यसलाई के धोला पो भन्छन् हौ फम्बी गोलिस्तान धोला होला गोलिस्तान त होइन जुत्ता पनि एन्टी ढोला हो कि त्यो भन्ने सुनिएको थिएँ एन्टी ढोला त्यो किनिदियो किनिदियो अनि हातमा त औषधिलाई पक्कै लाउनु भएको छ त्यो युकेबाट युकेकै होला यो युकेकै हो नि यो त हाम्रो भेरी समाज युकेका हाम्रो सुर्खेतको चाहिँ नि भेरी समाज युकेको चाहिँ नि सम्पूर्ण चाहिने संस्थामा आबद्ध अनि त्यही हाम्रो भेटी अञ्चलको जति पनि चाहिने हुनुहुन्छ उहाँहरूले चाहिने मेल मिलाप गरेर यो बनाइदिनु भएको लाउरेले पनि साँच्ची अनि यो युके अब जानुभयो आउनु 2-3 महिना बस्नुभयो होइन साँच्चीले त्यहाँ लाने चाहिँ को पो हुनुहुन्थ्यो को संस्था के हाम्रो युएचएसबी मगर सङ्घ युके हाम्रो चाहिने वीर बलाल भन्ने हुनुहुन्छ क्या धन्यवाद भन्नु पर्यो अनि त्यसपछि हाम्रो अध्यक्ष हाम्रो हेमा राणा हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई फेरि पनि एकदम नेपाल आउन बित्तिकै चाहिँ मैले एकदमै धेरै सम्झिएको छु है हाम्रो त्यसपछि हाम्रो सचिव चाहिने वीर बरालज्यू त्यसपछि हाम्रो ऋषिराम राणा अनि म त अर्को घरमा बसेको हो नि म त अनि त्यो युकेमा चाहिँ अनि के कस्तो चिसो गर्मी के कस्तो थियो त हावापानी म निर्मल सुरेश मगर उहाँ बसेको थिएँ अनि असाध्यै हँसाउने क्या अरे हाम्रो त जोडी मिलेर होइन हाम्रो निर्मल कान्थाको बुढी क्या खिमा सुरेश भन्ने नानी हँसाउ कतै ला कति रमाइलो तर लोकल सोकल चाहिँ हानिएन है त्यहाँ लोकल हुँदो रहेनछ नि त अनि त्यो जाँदाखेरि पिलेले बेसी हाल्लाउँछ भन्छ अनि त्यो डर लागेन सुरुमा त यसरी त
पेले लाँदा त म त चुरुक्कै उठेँ है। अनि त्यसपछि फेरि ओह्रालो लगाऊ म त तलै लगे जस्तो लाएर फेरि बसेँ है। अनि एकदम गाह्रो गाह्रो लाएर बसेँ। अनि पछि टोइले त आऊ मलाई चर्पी सर्पी त जानु पर्यो, हाम्रो त अर्कै चर्पी हुन्थ्यो हेर्नु भित्र चर्पी रहेछ क्या। अनि म त थाहा पाएको थिएँ चर्पी लगाएपछि त खोज्नु पर्यो चर्पी। अनि त्यसपछि हाम्रो चर्पी चाहिँ टाउको पत्ती रहेछ कि पुच्छर पत्ती कि त्यसको भुँडीमा रहेछ पिलेनको भुँडीमा थियो भुँडीमा थियो। मैले त सुनेको उता पुच्छर पत्ती नै हुन्छ अरे भन्ने सुने। म त त्यति उता दादा दादा त म त एक्लै बिहोसै भयो कि भनी भनी लाउँदै गएँ। अनि त्यसपछि ढोका खोल्न जानिन जबरजस्ती त्यसलाई तानेको चुटी भयो छ त्यो चुटी थियो कि त्यस्तो सानो खालको चुटी थियो। मेरो हात पनि कस्ता खालको टुटी सुटी बाहिरको त ऊ चुट्यो भित्र त हुँदो रहेछ त अर्को बाहिरको टुटी छुट्टाइ क्या। अनि भित्र छिरेर भर्खर के बस या एउटा त अहिले लुन ठुलो क्या केटो मान्छे अब म त भित्र चुकुन लाइन छु बिर्सिन हाम्रोतिर त खासै चुकुन हुँदैन त ए न है भन्दै भित्र गीत गाउँदै बसिन्थ्यो हेर्नु हाम्रो पाला त्यहाँ चाहिँ त्यस्तो हुँदो रहेनछ नि त भोको लाग्यो। अनि त्यसपछि भित्र बसेको डोनको त ड्याङ्गै आइपुगेको छ भन्दै जाने गुनु माथि साथी नु आउनु आऊ बा म छु भने हप्तरीका बदल भोका लाउन सकिन भनेर रिसले चुर भएर ऊ मर है त्यहाँ भित्र हुन्छ त अरे त सुर्काउँथे हामी यसरी सुरुक सुर्का अनि बसेको थियौँ। अनि त्यो त्यसरी फेरि पहिले त आधा घन्टा लाग्छ क्या। अनि त्यसपछि बसेको थिएँ लिख लिख लिख्यो हल्ला म त जति राम्रोसँग नबसी नि त अनि पेट दुखेन अब पेटलाई त अब त्यो दुखे पनि होइन अन्त त्यसरी अब हात दिनुपर्ने त्यस्तो केही हुँदैन कि त्यो हामी हाम्रो अब हाम्रै अब सेवा सुरक्षाको लागि होइन हाम्रै लागि भनौँ त्यहाँ पिलेनको छोरीहरू बसे हुन्छ क्या इयर होस् त्यस बहिनीहरू इङ्ग्लिस बोले बुझ्थ्यो हो र्या अनि टोइलेट जानु पर्यो यताउति टोइलेट भन्नुभएको भए त बुझिजान्थ्यो म त टोइलेट भन्नु के भन्नु त टोइलेट टोइलेट भनिन हेलो हेलो भने यसो नेपाली स्टाइलमा पिसाबलाई आऊ भनिदिए मैले इङ्ग्लिस लगाने यसो भन्नुभयो। अनि त्यसपछि तिनीहरू फिसिसी हाँसे बुझेनन् कि क्या म भुँडीमा गएर टोइलेट भन्थे यस्तो भन्नु त पिसाब बुझेनन् सायद म चाहिँ कान्छी छोरी भने जस्तो भएन त्यही भएर होइन त्यही भनिदिने त्यस्तै देश विदेशमा त्यस्तै हुन्छ। अनि सबैभन्दा तपाईँलाई एउटा युकेमा एकदमै मन परेको ठाउँ चाहिँ कुन कुन थियो त युके त सबै राम्रो नि सबै राम्रो नि फ्याम गोरो भन्ने ठाउँ त्यसपछि हाम्रो लन्डनतिर है लन्डनमा पनि के हुँदो रहेछ त सहर पनि दुई तिनवटा लन्डन पनि भन्दैन मेरो त नछुटी भयो तपाईँ त लन्डन चाहिँ नभन्नु है अब त यस्तो त उल्टो उल्टो पट्याङ पट्याङ नबोल्नु लन्डन भन्न आउँदैन लन्डन आउँछ त राम्रै हो त अहिले त लन्डन भन्छु त अलिक बिस्तारै भन्नु न लन्डन एकदम त दबाएर भन्नु जस्तो भयो क्या बन बन भयो क्या अब जिप्नु समस्या। अनि त्यहाँ चाहिँ अब के खानेकुराहरू पाउँदो रहेछ त खानेकुरा त के हो के भातै नखाँदैछ नि त्यहाँ हो र हो कि चामल खान्छ बिहामा चाहिँ यस्तो त्यो बेडुल्ला परेको त्यो मसिनो खुङ परेको क्या के भन्छ घुङ्गी होला घुङ्गी भएन त्यति त्यो यस्तो बेडुल्नु परेको बेडुल्ला बेडुल्ला खुवाएको अरे के खुवाएको ए मेहन्दी सेन्दी लाएर आउनु भएको छ कति धपक्कै बढेर आउनु भएको छ त अनि उहाँ गएपछि त मेरो त कपाल पनि चेन्जिङ भयो नि त अनि त्यता लगाएर त्यताका लाउनेहरूले कसैले मलाई सोधेको थिएन सोधेको थियो नि के भन्नु कति त मै तपाईँ भनेर ढुक्यो फुलेनदेखि आमा भनेर ढुक्यो मोटालाई पट्याएर त चाहिँ नि दुई तिनवटा धोला त्यही भएर नि किनेको थियो मैले त हो र हो त अनि लाउरेहरूको नम्बरसम्म ल्याउनु भयो नि यसो बिसकल हाल्नु त पाँच छजना लाउरेहरू त पुरै लाइनमा छ नि मेरो अहिले नि फोन गरेर पुरै है त्यो लाउरेको लाउरेनीहरू चाहिँ थिएन नि थियो नि उनीहरूभन्दा हामी कति राम्री राम्री त्यही भएर राम्री हुनु पऱ्यो नि अर्कालाई धोका दिनु नै रहेछ बिचरा हो
राम्री हुनु त अर्काका बुढा त ट्याङ्गै पटिहाल्ने रहेछन् नि सम्झिने म त फेरि मेरो मन त अर्काका बुढा नखोसम्म भन्ने चाहना दमाई लाउन पछि लाज के अनि त हामी तपाईँले राम्री हुनु होइन फेरि तपाईँको पनि गलत बुझा होला आखिर बन्दुक पनि तेर्साइदियो भन्नुहुन्छ मन परेको मान्छेले बन्दुक चाहिँ किन तेर्साइदिनु त त्यो त आफै अब ड्युटीमा भएपछि सघाउनु पऱ्यो नि त भन्नु त तपाईँ पनि फेरि मेरो त्यहाँ झन्डै ड्याङ्गै हानी भनेछ नि तपाईँ राम्री मान्छेलाई हान्छ नि हानेर के फेरि अर्को यो दाँत पनि उडाइदिनु भयो कि त्यो ए अर्को हटेस् दाँत भन्दा अहिले यो गीतै जानुभयो झपक्कै राम्रो अब स्किन सिस्किन अब स्किन भनेको छाला छाला साला बनाएर आउनु भएको छ भने त्यो दाँत चाहिँ लाउनु पर्दैन त दाँत खै एक दुईजना त हालिदिन्छु दाँत भन्थे होस् म हाल्नुहोस् भन्यो क्या भयो मन परेन केटाको घर नहुनु हालिदिन्छु भन्दा त अहिले हाल्नु थियो नि दाँत त्यो भर्नु नि त केटाको हालिदिन्छु भनेर कता कता लान्छ अनि म त डराउँछु नि त सम्झिने बुढी मान्छे चस्माको भर पाउँदिन चस्माको पनि यो तुना पनि लाउनु भएको छ त अँ नयाँ तुना हो यो चाहिँ गिफ्टिङ हो इङ्ग्लिसमा आइ गिफ्टिङ टाल्नु भएको छ त इङ्ग्लिस त अनि खे त नन्दुमा त्यत्रो दुई महिना बसेर यति गिफ्टिङमा आउला त मलाई दाँत चाहिँ हाल्नु पर्थ्यो के दाँत त यही युनिक ठाउँ भन्छन् के सबैले अनि युनिक्स पनि इङ्ग्लिस त जानेको बाबा अनि त्यहाँ अनि यही दाँत युनिकिङ छ होइन त्यो बेलायतको राजकुमारी भेट्नुभयो राजकुमारीले कहाँ भेट्नु म राजकुमारलाई भेटेँ नि राजकुमारी भेट्नु भयो नि एलिजाबेथ राजकुमारी त म भन्दा त सुपर फलम नि एलिजाबेथ क्या राजकुमारी त्यहाँको एलिजाबीलाई कहाँ भेट्छु त म भन् त एलिजाबी होइन एलिजाबेथ एलिजाबेथ राजकुमार ह्यारीलाई के ह्यारो र स्यारो त्यहाँको राजकुमार बनाऊ ह्यारी हो क्या नाम त थाहा भएन तर राजकुमार चाहिँ थाहा भयो अनि भेटेँ राजकुमार पनि मकै थियो नि है ए चिया कफी बनाएर ल्याइदियो राजकुमार दुध हालेको कि नहालेको दुध हालेको ल्या हो अनि फेरि मैले दुध हाले मन थियो दुध हालेको मलाई खासै मन लेमन टी ल्याइदियो मैलेमुटी हो कि के थियो मजाले भनेपछि समग्रमा युके बसै राम्रो भयो भने साध्य छैन सम्झि त्यो गाडीको पनि छत छतमा नि बस्न मिल्दो रहेछ नि त त्यहाँ माथिल्लो तला थियो क्या गाडीमा सबभन्दा माथिल्लो तला गएर बस्यो अनि मुनि पनि मान्छे मुनि पनि मान्छे त्यहाँ मुनि पनि मान्छे जमिन मुनि मान्छे के भएको नि एक प्रकारको त्यसो भए त एकदमै रमाइलो पो हुँदो रहेछ रमाइलो थियो नि तर चिसो भयो क्या नेपालमा पछि धारेन चिसो नि पेट त के भित्रै घरभित्रै त तातो हुने रहेछ त हिटिङ हो कि हिटार होला हौ त्यही भनेको अनि हिटिरिङ चाहिँ किन भन्नु त हिटार हिटार हो के हिटार हिटार भन्छ होइन त्यसलाई हिटार भनेको चाहिँ सबै भएन हिटार त के हो जाने हिटार कहिलेमा गुरु भोट्याले हिटार भन्छ कि उसको मेत्रो हिटिरिङ गाडीमा एसिन होइन एसी कस्तो मान्छे चाहिँ भिगार गाईलाई पनि घुम्न जानुभयो गयो अनि त्यही लाउँदैहरूको गाडी भने चाहिँ है डेटिङै होला डेटिङ त होइन अब त्यो लाउँदैहरूको गाडीमा गएपछि काम गाडीमा जानु बित्तिकै डेटिङ नि हुन्छ त अनि त्यो लाउँदैहरूले चाहिँ के भन्दै त अरू भन्थ्यो नि तपाईँ त साह्रै मनपर्छ भन्थ्यो धन्यवाद भन्नु तपाईँको मुखमा त नि मासु भात भन्नु तपाईँले चाहिँ भन्नु त्यसो भन्नु मकै पर्नुभयो होला नि त्यहाँ बस्ने बेला अन्त वाच चाहिँ किन लेखेको भन्नु लाउराले भनेनन् यो त तपाईँहरूलाई बताउनलाई हो भनिदिउँ अन्त है हो नि यो चिगुडी खत्र लाग्छ गमले तासेको अब त्यही त म ल्याइदिन्थेँ नि उता भए त एउटा त्यो अब त्यही पिक्चर भन्छ त्यो पिपल गमिङ ल्याइदिन्थ्यो नि अर्को राम्रो वाला गमिङ सबैमा आइएनसी थप्ने भयो सम्झिने पनि सम्झिने भन्नु भेट छैन अनि पिपलगिरी चक्लेट चाहिँ कस्तो छ मिठो छ कति गुलियो छ है
ल ल अब अब भरे अब हामी पनि एकदम धेरै पछि भेटभाव हामी सम्झिने सम्झिनेको कुरा सुनिहाल्नु भयो होला बोल्ने क्रममा जिब्रो चिप्लियो भने यसको लागि माफी चाहन्छौँ होइन तर रमाइलो कुरा म त इङ्ग्लिस पनि जान्दिनँ ल्यायौँ खायौँ इट्स ओके नो प्रब्लम यु क्यान ट्राई यु क्यान डोन्ट आई ट्राई नो आई ट्राई माई इङ्ग्लिस यस नो तराई तराई मिन्स तराई मिन्स वाट तराई हिमाल भाइ तराई त्यसो भए त तपाईँ त पग्लिनुहुन्न होला त चिसोले पनि है नजानु आज इङ्ग्लिस बोलौँ न त No problem. Okay, let's start. You go first. Yeah, I love you. How are you? I am Tutu. And you sharing what you? I'm good. Because now? What do you mean? Now, start the pucker. भोलि पर्सिको श्रृङ्खलामा फेरि पनि हामी सम्झिने यस्तै रमाइलो कुरा लिएर आउनेछौँ भन्दै अहिलेसम्म फुलान्ते काम अफिसियल युट्युब च्यानल र सन्ध्या बुढा काउली बुढी सो युट्युब च्यानल हेरेर बस्नु सब हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद फेरि फेरि हामी यिनै दुईवटा च्यानलबाट फेरि फेरि हामी सम्झिने सम्झिनेको मिठा कुरा कहानी अथवा अरू कुनै खालका अब जनचेतनामूलक कुराहरू हरेक खालका सन्देशमूलक क्रियाकलापहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि सब्सक्राइब गरिदिनु होला Oh,